सिद्धकाली रोधिगरले जुन सफलता हासिल गरेको छ आगामी दिनमा अझै सफलता चुम्दै जाओस् मेरो शुभकामना र यो सिद्धकाली रोधिगरमा जति पनि सब्सक्राइबरहरू जोडिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद आगामी दिनमा यहाँहरूको आशीर्वाद माया यो च्यानलले पाइरहोस् र हामी कलाकारहरूको लागि पनि एउटा हर्ष र खुसीको क्षण हो आज भ्याको पनि छैन बासेको टाइम के सोचु घरि घरि छन् कि गाउँमै भरि तिमी बास्या चल्ला पानी देशैमा फुल्छन् शिरमा लाउने खपर छैन मेरो भन्न पनि यो बेलामा मलाई क्या अप्ठ्यारो अर्कैको नासो अर्कैको नासो अर्कैको नासो छुँदा लाग्छ त्यसै पासो को दिन मरी हते किन हिन्छु मेरै मेसैमा लोकदोहोरी नेपालीको पहिचान संरक्षण सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ निरज भट्टद्वारा आयोजित सिद्धकाली रोधी घरको दैलो पक्कै पनि उगारिसकेका छौँ। नमस्कार, म कार्यक्रम सञ्चालिका एलिना खना। पक्कै पनि यहाँहरूले हाइलाइट्सको माध्यमबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग कलाकार अतिथिहरू को हुनुहुन्छ भनेर। ढिला नगरिकन म कलाकारहरूको परिचयतर्फ जान चाहन्छु। पक्कै पनि यहाँहरूले अत्यन्तै माया गरिदिनु भएको बहुचर्चित लोकप्रिय गायक लोक स्वर सम्राट आदरणीय राज परियार दाई हुनुहुन्छ, दाईलाई हार्दिक स्वागत छ। त्यसै गरी गायिकामा हुनुहुन्छ अत्यन्तै ब्युटिफुल गायिका बहुचर्चित लोकप्रिय गायिका मन्जु बिका दिदी हुनुहुन्छ, दिदीलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी दाईलाई भाका छोपेर साथ दिनको लागि आज हामीसँग हुनुहुन्छ मनोज बिका हुनुहुन्छ, कमल विषय हुनुहुन्छ, त्यसै गरेर दीर्घ नारायण अधिकारी हुनुहुन्छ। त्यसै गरी मन्जुबिका दिदीलाई भाका छोपेर साथ दिनको लागि हामीसँग हुनुहुन्छ अस्मिता चन्द, उर्मिला पुलामी हुनुहुन्छ, माया थापा, सिमरन बुढाथोकी हुनुहुन्छ र सीतालामी छाने हुनुहुन्छ। अब
म वाद्य वादकतर्फ जान चाहन्छु सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर बाँसुरीमा हुनुहुन्छ मिलन विश्वकर्मा मादलमा हुनुहुन्छ प्रवीण घरती मगर अर्को मादलमा हुनुहुन्छ सुमन सुनार ढोलकमा हुनुहुन्छ महेन्द्र तिवारी किबोर्डमा हुनुहुन्छ बद्री राणा भाट र अक्टोप्याडमा हुनुहुन्छ पवन शाही पक्कै पनि परिचय सकिसकेको छ र यहाँहरू मार्फत चाहिँ एउटा खुसीको खबर पनि सेयर गर्न चाहेँ मैले यो खुसी सेयर गर्नुको लागि चाहिँ हामीले राजु दाईलाई नै कुरेका थियौँ 1,00,000 सब्सक्राइबर सिद्धकाली रोधी घरमा जोडिन सफल हुनुभएको दर्शकहरूप्रति नमन व्यक्त गर्न चाहन्छु र यो सिल्भर बटन हामीले खोलेका छैनौँ यो सिल्भर बटन चाहिँ आदरणीय दाई राज परियार दाईको हातबाट खोल्ने भनेर हामीले यत्तिकै राखेका थियौँ पछाडि छ दाई यसलाई तपाईँले नै उद्घाटन गरिदिनु होला दाइ अब थोरै तपाईँले दुई शब्द भनेर त सकिन्न तै पनि भन्ने एउटा हुन्छ नि त होइन उखान दुई शब्द के व्यक्त गर्न चाहनुहुन्छ भने प्लिज धन्यवाद प्यारी बहिनी अवश्य पनि यो खुसीको क्षणमा सिद्धकाली रोधीघरले जुन सफलता हासिल गरेको छ आगामी दिनमा अझै सफलता चुम्दै जाओस् मेरो शुभकामना र यो सिद्धकाली रोधीघरमा जति पनि सब्सक्राइबरहरू जोडिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद आगामी दिनमा यहाँहरूको आशीर्वाद माया यो च्यानलले पाइरहोस् र हामी कलाकारहरूको लागि पनि एउटा हर्ष र खुसीको क्षण हो आज त्यस कारणले आजसम्म हामी जे छौँ यहाँहरूको आशीर्वादले छौँ यो आशीर्वाद भन्छु मैले त्यस कारणले यो आशीर्वादलाई हामीले शिरमा राखेका छौँ आगामी दिन अझै सफल हुँदै जाओस् र यो सिद्धकाली रोधीघरले जति पनि सिर्जनाहरू गर्न सफल भएको छ आगामी दिनमा अझै दर्शक श्रोताको चाहनाअनुसार चल्न सकोस् यो पनि शुभकामना भन्न चाहन्छु धन्यवाद राज परियार दाईको पक्कै पनि हामीले केही कुरा सुन्यौँ र मन्जुबीका दिदीको पनि आशीर्वाद लिन चाहन्छौँ दाईको आशीर्वाद लिगौँ र दिदीको आशीर्वाद लिगौँ भने अझै धेरै हामी माथि पुग्न सफल हुन्छौँ होला होइन दिदी तपाईँबाट पनि केही दुई शब्द जाओस् न दर्शकहरूलाई र सँगै हाम्रो यो टिमलाई धेरै धेरै धन्यवाद बहिनी र यो सिद्धकाली रोधी घरमा मेरो यो पहिलो एपिसोड हो म यस्तो लक्की कलाकार रहेछु पहिलो एपिसोडमा सिल्भर बटन ओपन भएको देख्न पाएँ अर्को एपिसोडमा आउँदाखेरि गोल्डन बटन ओपन होस् यहाँलाई अझै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद दिदी तपाईँको आशीर्वाद सदैव हाम्रो शिरमा लागि नै रहोस् होइन र अब हामी दोहोरीतर्फ लाग्छौँ आज ठाडो भएका रोज्नु भएको छ यहाँहरूले दर्शकहरूलाई अत्यन्तै मनोरञ्जन हुनेछ भन्दै अब हामी दोहोरीतर्फ लाग्छौँ कुरा नगरे है हिजो जस्तै जाली ओ आफ्नो काममा लगाऊ आशीर्वादै मागाऊ सिद्ध काली माई सीत पेटैमा भरी हिँड्न पक्कै पाइन्छ
गरुन सुबुद्धि र विवेकले नि हाम्रो बुद्धि भरुन पुष्मा गको घामलाई रक्षा गरुन हामीलाई सीता काली माताले सानो घामै घाममा रापिनीको पिरतीको भाका छड्के छड्के निरानी कति डेन्जर आँखा आँखा त्यस्तै भए पनि माया मनमा राख जान्छु भोलि छोडी जान्छु भोलि छोडी राजु जस्ता कति होलन् यी मन्जुका जोडी ओ बयान गरी बयान साध्य छैन आँखै राम्रो पापिनीको बग्यो चेपे खोला यस्तै गरी हाम्रो जीवन यसै बित्ने होला कति नजिक भनौँ मैले चाहिँ के भनौँ दातै राम्रो धर्म कोटैमा फेरि यो जिन्दगानी सोझो हेर्दा माया बस्छ भुइँमा हेर नानी ओ अझै पनि आस्था सरस्वतीकै बास छ मन्जु तिम्रो ओठैमा माया
कुन दिनको होला तिमीले मलाई बदलालेको कहिले गाए के छोड्छौ त बहिना त्यति साह्रो प्रशंसा गर्न लायक म त हुँदै होइन तिम्रो नजरमा के किनले कि त देउतै जानु के खान्छौ त सानो यति साह्रै फुर्काको त सेङ्दीको तिरैको केही चाहिँदैन बहिन आफ्नो मान्छे भन्न पनि अधिकारै छैन तर पनि मेरी मन्जु त्यति टाढा होइन नभए खति क्यारम तनि मेरो पैसाले हो कि सानो माया लाग्छ अति पाइँदैन छुन पाइँदैन तिमी फुलौ भिरैको फुल्छन् शिरमा लाउने खपर छैन मेरो भन्न पनि यो बेलामा मलाई क्या अप्ठ्यारो अर्कैको नासो अर्कैको नासो अर्कैको नासो छुँदा लाग्छ त्यसै पासो
ओ आजको दिन मरी हते किन हिन्छु मेरै मेसैमा कर्मै यस्तो खै त कुनले तेरे बुङ्गाई हिँड्छौ के रे यही ना मर्दा पारले छन् तारा राम्रो कसो जिस्किन्छौ पागल हुन्छ मन सलल पानी मलाई पागल बनाउलालाई नजिस्क्याउन नानी ओ तिम्रो हुनु भन्दा पछि रुनु भन्दा यही नमर्दै पार राम्रो भाइना ग्यारे
मैले रोधी घरमा हाँस्दा हाँस्दै काले भन्यो हौ कि काले आज भोलि भालेहरू भोलै हिँड्न थाले धेरै बाँच्दै हिँड्नुहुन्न भन्थे हाम्रा बाले नजरैको तारो नजरैको तारो हुन्न भन्न पनि मलाई आज किन गाह्रो ओ नपरला घत थाकिसके म त एकोहोरो बाँच्दा बाँच्दै भ्याएको पनि छैन बासेको टाइम के सोचु घरि घरि छन् कि गाउँमै भरि तिमी बास्या चल्ला तिरको बास्ने निटैमा छलानु मरिके छलानु आज पनि ठट्टा गर्दै दिन बिताइयो सानो नपुगेको ढङ्ग यस्तो ढङ्ग भए पनि गरेर सरङ्ग ओ आज मैले हारे यो भालेको बारे भन्छु अर्को भेटैमा कोदो राख्नु बराई
एक छिन तिमलाई हेरे एकै छिनलाई भए पनि मन जिस्कायौ के रे हा फेरि मन